हेलो साथीहरु, के तपाईं पनि आफ्नो मोबाइलमा मेसेन्जर प्रयोग गर्नुहुन्छ? बताउँछु एउटा मेसेन्जरको गुप्त ट्रिक। हजुरले मेसेन्जर त प्रयोग गर्नुहुन्छ 100%। साथीहरु, मेसेन्जरमा एउटा अपडेट आएको छ, त्यो अपडेट एकदमै राम्रो लागेको छ मलाई। यदि तपाईँ पनि मेरो थम्बनेलमा हेरिहाल्नु भएको छ, मेरो कमेन्ट गर्छु, यसमा गिफ्ट जस्तो हुन्छ, त्यसमा यदि हजुरले टच गर्नु, फर इक्जाम्पल म हजुरलाई हेराइरहेको छु, यस्तै मैले आफ्नो मेसेन्जरलाई ओपन गरेको छु। मेसेन्जरलाई ओपन गरेपछि साथीहरू हेर्न सक्नुहुन्छ के मैले आफ्नो साथीसँग कमेन्टमा मैले के लेखेको छु। साथीहरू हेर्न सक्नुहुन्छ, त्यसमा गिफ्ट जस्तो छ, यसमा हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै यहाँ यस्तो छ, अनि मैले यहाँ यसको माथि त्यसले टच गर्छ, अनि यहाँ आइहाल्छ हेलो ब्रो, मैले हेलो ब्रो लेखेको छु। अनि फेरि मैले कमेन्ट गरेको थिएँ यहाँ हेर्न, तिमी कहाँ छौ साथी, हेर्न सक्नुहुन्छ कति राम्रो लागिरहेको छ साथी। यदि तपाईँ पनि आफ्नो मोबाइलमा यस्तो कमेन्ट गर्न चाहनुहुन्छ भने, यस्तो च्याट आफ्नो मेसेन्जरमा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा बेलको आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला, किनभने आगामी समयमा यस्तै खालका भिडियोहरू हजुरको लागि ल्याइराख्छु। नमस्कार, म इशरत राई, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला आफ्नो प्ले स्टोर एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर एप्लिकेसनलाई ओपन गरेपछि त्यहाँ मेसेन्जर लेख्नुपर्ने हुन्छ। मेसेन्जरलाई सबभन्दा पहिला अपडेट गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै मैले आफ्नो मेसेन्जरलाई अपडेट गरेँ। अपडेट गरेपछि साथीहरू, यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। यसमा एउटा सेटिङ पनि गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै यहाँ मेरो अपडेट अलरेडी भइसकेको छ, मैले अपडेट गरेको छु, यहाँ अपडेट एप्लिकेसनलाई ओपन गर्छु। यस्तै मैले यहाँबाट ओपन गरेँ। ओपन गरेपछि हेर्न सक्नुहुन्छ मैले आफ्नो साथीसँग कमेन्ट गरेको थिएँ। अब जस्तै मैले यहाँ केही कमेन्ट गर्छु, म यहाँ लेख्छु तिमी कहाँ छौ, तिमी कहाँ छौ, मैले यहाँ तिमी कहाँ छौ लेखेँ। अनि यहाँ सेन्डको साइडमा त लेफ्ट साइडमा सर्चको आइकन छ, यसमा यस्तै टच गर्नु होला। अब टच गरेपछि यहाँ हेर्न सक्नुहुन्छ चार पाँचवटा यस्तो न्यु फिचर आएको छ साथीहरू। हेर्न सक्नुहुन्छ चारवटा छ, यसमा मैले हेर्न सक्नुहुन्छ आगोवाला गर्छु। आगोवाला गरेँ भने हेर्न सक्नुहुन्छ साथीहरू, मेरो अलरेडी रहेको छ, मैले गिफ्टवाला गर्छु। अनि यसमा यसरी टच गरेँ भने हेर्न सक्नुहुन्छ मेरो यहाँ गइसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ, अनि जब त्यो मेरो साथीले यसको माथि टच गर्छ, अनि त्यो गिफ्टवाला हुन्छ, अनि त्यस गिफ्टको भित्र हुन्छ तिमी कहाँ छौ। हेर्न सक्नुहुन्छ कति राम्रो फिचर रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, हजुरले त यो हेरेर भिडियो हेरेर खुस भइहाल्नु भएको होला साथी। यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूसँग भिडियोलाई सेयर गरिदिनु होला, किनभने यस्तै खालका भिडियोहरू हजुरको लागि ल्याइराख्छु। र हजुरसँग रिक्वेस्ट छ कि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। छिट्टै नै भिडियोमा भेट्नेछ। धन्यवाद।